एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो, मौज मस्तीमा हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको, टाइमको ख्याल राख्नु पर्छ कि पर्दैन? संविधान तपाईँले संविधानको कुन सेक्सनमा लेखेको छ मन्त्रीले प्लेन रोक्ने भनेर? कहिले प्रधानमन्त्री आउने प्लेन दुई घन्टा जाम गरिदिने? यसको जवाफ दिनुहोस् प्लिज। हामी रेस्पेक्ट गर्छौँ हजुरलाई, हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू। फेर्नुहोस्, बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू। तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो। हाम्रो विश्वासले धिक्कार छ। सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन। हामीले मन्त्रीज्यूसँग स्पष्टीकरण माग्यौँ, तर मन्त्रीज्यूले यसको विषयमा पटक्कै जवाफ दिनु भएन। हामी फेरि पनि यसको जवाफ खोज्नेछौँ, फेरि पनि जवाफ खोज्नेछौँ, सोसियल मिडियाको मार्फत पनि खोज्नेछौँ, तर हामी छोड्दैनौँ। बाह्र सिडी दिदी हाम्रो यहाँ मोबाइलको बत्ती बाल्नु न, मोबाइलको बत्ती बाल्नु न, मोबाइलको बत्ती बाल्नु न। प्लेन प्लेन रोकेको स्पष्टीकरण दिनु पर्यो। यता यता ठ्याक्कै ज्ञानजीको ज्ञानजीको ठाउँमा अहिले मन्त्री योगेश भट्टराई आउँदै हुनुहुन्छ भनेर यहाँनिर प्लेन एक घन्टासम्म रोकिएको छ बुद्ध एयरको। हामी विरोध गरिरहेका छौँ। मन्त्री आउँदै गर्दाखेरि एक घन्टा प्लेन रोक्ने, प्रधानमन्त्री आउँदै गर्दाखेरि दुई घन्टा प्लेन रोक्ने, यो सिस्टमले देशलाई कहाँ पुर्याउँछ? हामी यसको विरोध गर्न चाहन्छौँ। हामी मन्त्रीसँग डाइरेक्ट कक गर्न चाहन्छौँ। यदि त्यो मन्त्री भनेको मुलुकको सर्भेन्ट हो भनेदेखि हामी उसँग प्रश्न सोध्न चाहन्छौँ। नागरिकलाई यस किसिमको दुःख कतिजनासम्म दिने, यो दुःख दिनेको विरोधमा हामी सधैँ आवाज उठाउन चाहन्छौँ। यदि मन्त्रीज्यू हो भने मन्त्रीज्यूसँग हामी कुरा गर्न सक्छौँ। यो एकदमै गलत हो, यो एकदमै गलत हो। ए हामीले पनि दस दसचोटि दसौँचोटि हामीले पनि प्लेनमा गरेका छौँ, यो हुँदैन, यो पारा हुँदैन। मन्त्रीले मन्त्रीले सबैसँग माफ माग्नुपर्छ, मन्त्रीले सबैसँग माफ माग्नुपर्छ अनि मात्रै चढ्ने हो। यस्तो हुन्छ ए तपाईँहरू बुद्ध एयर हो कि मन्त्रीको चम्चा हो? मन्त्रीको चम्चा हो, बुद्ध एयर हो कि मन्त्रीको चम्चा हो? एकजनाले गरेर सयजनालाई कुराउँछौ? मन्त्रीले घर पुऱ्याइदिन्छ हामीलाई गएर उनले बुकिङ गरेर पुरै प्लेन कि होइन भने चार्टर गरेको होस्। अहिले एकछिन हो भने त हो, मौसमको कारणले हो भनेदेखि ठिक छ, तर मन्त्री आउने अनि रोक्ने हेलिकप्टर मगाउने, हेलिकप्टरमा जान्छ मन्त्री। को तपाईँ बुद्ध एयरको हो? तपाईँ जवाब दिनुहोस् यहाँनिर के को कारणले गर्दाखेरि रोक्यो? प्लिज प्लिज यहाँ जवाब दिनुहोस् है। हाकिम हो भने हाकिमलाई मगाउनुहोस्। को बुद्ध एयरको को मेन इन्चार्ज? प्लिज क्यामेरा अगाडि आएर बोल्नुहोस्। म पत्रकार हो, क्यामेरा अगाडि आएर बोल्नुहोस्। प्लेन कसको हो? प्लेन कसको हो? मन्त्रीजीको हो कि कसको हो? हाँ, एक एक घन्टा दुई दुई घन्टासम्म रोकिदिने, हाँ, यो पाराले त भएन नि। ल यहाँ ल
मन्त्रीज्यू एकैछिन मन्त्रीज्यू, यो पाराले भएन, प्लिज प्लिज जवाब दिनु पर्यो, एक्सक्युज मी एक्सक्युज मी मन्त्रीज्यू, भोलि जवाब दिनु पर्यो, हेलो मन्त्रीज्यू, कार भर प्लेनमा नचढ्नुस्, कार भर प्लेनमा नचढ्नुस्, कार भर प्लेनमा नचढ्नुस्, हु आर यु एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो, मौज मस्तीमा हुनुहुन्थ्यो, केमा हुन्थ्यो, ख्याल राख्नु पर्दैन टाइमको, टाइमको ख्याल राख्नु पर्छ कि पर्दैन, संविधान तपाईँले संविधानको कुन सेक्सनमा लेखेको छ, मन्त्रीले प्लेन रोक्ने भनेर, कहिले प्रधानमन्त्री आउने, प्लेन दुई घन्टा जाम गरिदिने, यसको जवाफ दिनुहोस् प्लिज, हामी रेस्पेक्ट गर्छौँ हजुरलाई, हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू, फेर्नुहोस् बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू, तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो, हाम्रो विश्वासले धिक्कार छ, सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन, हामीले मन्त्रीज्यूसँग स्पष्टीकरण माग्यौँ, तर मन्त्रीज्यूले यसको विषयमा पटक्कै जवाफ दिनु भएन, हामी फेरि पनि यसको जवाफ खोज्नेछौँ, फेरि पनि जवाफ खोज्नेछौँ, सोसियल मिडियाको मार्फत पनि खोज्नेछौँ, तर हामी छोड्दैनौँ, बाह्र सिडी दिदी हाम्रो यहाँ we want to talk to that mantri, okay, who is the minister is the government of this country, yes, plan rokne ek chhin hain dui chhin hain desh ma atyachar garne